यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम द भ्यू। नमस्कार, म अरुण देव जोशी। द भ्यूमा हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। राजनीति र इमान्दारिता एउटा सँगसँगै जोडिएर आउने दुईवटा शब्दावली हुन्। कतिले भन्छन् राजनीतिमा इमान्दारिता हुनुपर्छ, कतिले भन्छन् राजनीति एकदम चातुर्यताको खेल हो, कतिले भन्छन् राजनीति र इमान्दारिता सँगसँगै हुन सक्दैन हाम्रो परिप्रेक्ष्यमा। तर हामीसँग अहिले एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जसले राजनीति र इमान्दारितालाई सँगसँगै लिएर जानुभएको छ। पछिल्लो समय चुनावी प्रतिस्पर्धामा समेत उहाँले निकै इमान्दारिताका साथ चुनावी प्रतिस्पर्धा गर्नुभयो भनेर उहाँलाई उहाँको तारिफ गरिन्छ र उहाँ त्यस्तै इमान्दार प्रतिस्पर्धाबाट चुनाव जितेर पनि आउनुभएको छ। हामी कुरा गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य लालबाबु पण्डितको। हामी लालबाबु पण्डितसँग आजको यस सन्दर्भमा द भ्यूमा कुराकानी गर्दैछौँ। लालबाबु, स्वागत छ यहाँलाई। धन्यवाद। मैले सन्दर्भमै भने एउटा तपाईँसँग जोडिन्छ राजनीति र इमान्दारिता भन्ने। तपाईँले एउटा राजनीतिमा इमान्दारिता हुनुपर्छ भन्ने एउटा सधैँ वकालत गरेर आउनुभएको छ। हो, म निरन्तर वकालत गर्दै आएको छु र जे कुरा राजनीतिलाई गलत बाटोतिर डोर्याइरहेछन् त्यसलाई म ठिक बाटोमा ल्याउने आफू उदाहरणीय बनेर प्रयास गरिरहेको छु। तर जसरी भने मैले सुरुमै पनि भने राजनीति र इमान्दारिता हाम्रो परिप्रेक्ष्यमा जोडिन सक्दैन भन्छ नि आम धारणा। जोड्दाखेरि जोडिन्छ, जोड्नै नचाहने हो भने जोडिँदैन। जोड्न चाहनेले जोडेर लिएर जान्छन्, ढाँट्न चाहनेले, ठग्न चाहनेले, लुट्न चाहनेले यो जोडिन सक्दैन भन्छन् अनि त्यो बाटो लिन्छन्। अब राजनीति गर्नेहरू नै भनेर हुन्छन् इमान्दार भएर राजनीति गर्न सकिँदैन, राजनीतिमा प्रतिस्पर्धामा इमान्दार भएर अब्बल आउन सकिँदैन भने तपाईँलाई के लाग्छ? केही गर्न नसक्ने, अरूले गरिदिए हुने र आफू गर्छु भने आफूमा आत्मविश्वास पनि नभएकाले त्यो कुरा चाहिँ भन्छ। तपाईँलाई के लाग्छ अहिले यो हाम्रो यहाँको राजनीतिमा अहिले इमान्दारिता कति छ जस्तो लाग्छ? इमान्दारिता छ, फरक फरक व्यक्तिमा फरक फरक मात्रामा छ। तर के हो भन्दाखेरि कति इमान्दारलाई पनि विश्वास गर्न सक्ने ठाउँ छैन। किन भन्दाखेरि इमान्दारिता सबै ठाउँमा देखाएको छैन। अर्को, कति गलत गर्नेलाई प्रोत्साहन गर्छन्, आफू पनि गलत बाटोमा हिँड्छन् र यही नै ठिक बाटो हो भनेर उपदेश दिन्छन्। त्यसकारण गलत आखिर गलत हुन्छ, ढिलो चाँडो त्यो प्रमाणित हुन्छ। तर अब नेपालको परिप्रेक्ष्यमा त लामो समय भयो, एउटा यो ट्रान्जिसन पिरियड गुज्रियो लामो समयसम्म। यसमा विभिन्न खालका राजनीतिक उतार चढाव भए, विभिन्न खालका राजनीतिकहरू आए, विभिन्न खालका व्यक्तित्वहरूले राजनीतिमा आफूलाई स्थापित गराए र एउटा यही राजनीतिक नेपालको परिप्रेक्ष्य हेर्दा चाहिँ एउटा भनाइ भयो कि नेता भन्नासाथ अलिकति यो हाम्रो समाजमा अलि नराम्रो दृष्टिले हेर्ने, नेतालाई अलिक गाली गर्ने भन्ने खालको एउटा वातावरण बन्यो। त्यो हामी नै राजनीतिकले गर्दा, जो राजनीतिमा थियौँ उहाँहरूले बनाउनु भएको, के कमी भयो, के कमजोरी भयो सबैभन्दा गाली खाने नै नेता बने देशमा? हो, अहिले सञ्चार माध्यममा हेर्दा अथवा समाजमा हेर्दा सबभन्दा बढी नकारात्मक पाटोको उदाहरण दिएर अनि हरेक कुरालाई प्रस्तुत गर्ने गरिन्छ। सकारात्मक पाटोलाई गौण मानेर जाँदा, नकारात्मक पाटोलाई नै प्राथमिकता दिएर जाँदा कतिले के बुझ्न थालेछ, नकारात्मक पाटो नै यही सही बाटो हो भनेर पनि बुझ्न थालेछन्। तर सबैको आलोचना मात्रै भएको छैन र
राम्रो गर्नेको तारिफ पनि भएको छ, कदर पनि भएको छ। मलाई भन्नुहुन्छ भने धेरै नकारात्मक पाटोहरूको नक्कल गरेर प्रस्तुत भएका पनि छन्, तर सकारात्मक रूपमा नक्कल गरेर प्रस्तुत भएको उदाहरण पनि छ। मलाई नै भन्नुहुन्छ भने हाम्रो कलाकार हुनुहुन्छ मनोज गजुरेल, उहाँले धेरैको नकारात्मक पाटोको पनि नक्कल गर्नुहुन्छ, कति सकारात्मक पाटोको पनि नक्कल गर्नुहुन्छ। मेरो नक्कल पनि धेरै गर्नुभयो, तर मेरो कुनै नकारात्मक पाटोको नक्कल गरेको मलाई थाहा छैन। तर अब कतिपय बेला यो इमान्दारिताको कुरा जुन छ नि, यो चाहिँ बाहिरी रूपमा देखावालाई चाहिँ जबरजस्ती इमान्दार बनिरहनु पर्ने, इमान्दार देखिरहनु पर्ने, तर भित्री रूपमा चाहिँ इमान्दार नभएका भन्नेहरू पनि छन्। तपाईँ कसरी हेर्नुहुन्छ त्यस्तो? इमान्दारिता बन्ने पनि दबाब हुन्छ कि? सयमा सय प्रतिशत शुद्धता केही चिजमा खोजेर पाइँदैन। तुलनात्मक रूपमा शुद्धताको प्रतिशत बढी हो भने हामी त्यसलाई शुद्ध भन्छौँ। सयमा सय प्रतिशत शुद्ध पानी हाम्रो शरीरको निम्ति खान योग्य हुँदैन, होइन? त्यस्तै सयमा सय शुद्धता हामी कहीँ खोज्यौँ भने, नेताहरूमा खोज्यौँ र हामी सबैमा यही कुरा हुनुपर्छ भन्ने हो भने, अब अहिले क्लोनिङको युग पनि आउँदैछ, तर नेताहरूमा क्लोनिङ जस्तो मोडेलको रूपमा हुने स्थिति अहिल्यै छैन र कहीँ पनि त्यो छैन। तर नेता भनेका त सधैँ समाजका अगुवा हुन्। नेताले त समाजलाई दृष्टिकोण देखाउनु पर्ने, समाजलाई अनि अगाडि बढेर समाजलाई बाटो देखाउनु पर्ने अवस्थामा नेताहरू हो नि त। अनि नेताहरूले त सधैँ इमान्दार हुनु पऱ्यो, सधैँ चाहिँ समाजलाई चाहिँ सुबाटोमा सुदृष्टिमा देखाउनु पऱ्यो, त्यही होइन र? हुन त हो, तर समाजको प्रतिबिम्ब नेतामा पनि परेको हुन्छ र राम्रो र नराम्रो हामी मानव समाजको इतिहासदेखि नै कोतल्दै आयौँ भने हामी पाउँछौँ। देख्नुहुन्छ नि समाजमा कति अपराधी मान्छेहरू हुन्छ, अपराधीको त्रासले पनि कहिलेकाहीँ बोल्न नसक्ने स्थितिमा पनि समाजका कतिपय ठाउँ हुन्छ। तर जुन बेला अपराधीको अपराध र त्यो त्रासलाई चिर्ने हिम्मत हुन्छ, त्यो बेला त्यो अपराधी र त्यो त्रास कहाँ भाग्छ? त्यो हिम्मत चाहिँ कसरी आउँछ? हिम्मत गर्नेले गरेपछि साथ पनि पाउँछ। मलाई नै भन्नुहुन्छ भने जुन बेला म मन्त्री भएँ, मैले नयाँ एजेन्डाहरू लिएर आएँ, त्यो बेला मलाई साथ दिने बिरलै मान्छे थिए, धेरै जसो डुब्यो। अब सक्दैन। यो नेपालको पोलिटिक्समा फेल भइसक्यो भनेको थिएँ, तर निरन्तर सङ्घर्षको कारण मैले मेरो किताबमा पनि मैले भनेको छु, सिंहदरबार बदलिने सङ्घर्षमा पनि मैले त्यो कुरा उल्लेख गरेको छु। इतिहास कहीँ पनि कायरहरूले बनाएको छैन, हिम्मत गर्नेहरूले बनाएका छन्। इतिहास नराम्रो पाटोको पनि लेखिन्छ, तर राम्रो पाटोको लेखिन्छ पनि लेखिन्छ।
तुलना गरेर लेखिने भएकोले गर्दा समाजका विकासमा अवरोध पैदा गर्ने र समाजलाई अगाडि डोर्याउने दुईटा बीचको निरन्तर द्वन्द्व रहन्छ र त्यो द्वन्द्वबाट नै परिणाम सकारात्मक आउँछ। सबैलाई स्वघोषित नेतालाई पनि नेता मानिदिनु भयो भने परिणाम सकारात्मक आउँदैन आउँदैन। जस्तै तपाईँले अघि मन्त्री हुँदाको कुरा गर्नुभयो, जसरी काम गरेँ सुरुमा तपाईँको समर्थनमा कोही पनि थिएन, बिस्तारै सबैले साथ दिन थाले भन्नुभयो, त्यो बेला तपाईँको चर्चित चाहिँ सबैभन्दा तपाईँले गरेको काममध्ये जो अहिलेसम्म पनि तपाईँलाई चाहिँ सधैँ एउटा चर्चित नेताको रूपमा लिइरहेको छ, त्यो पिआर ग्रिन कार्ड होल्डरहरूलाई तपाईँले प्रशासनमा सरकारमा भएकोहरूलाई हो कि उता जाऊ कि यता जाऊ यता हो भन्ने कुरा गर्नुभयो, त्यो तपाईँले कहाँनिर कुन ठाउँमा चाहिँ तपाईँलाई लाग्यो कि देशमा यस्तो भइरहेछ, यसले चाहिँ देशको समग्र प्रशासन तन्त्रमा चाहिँ नकारात्मक असर परिरहेछ, त्यसैले मैले यो निर्णय लिनुपर्छ भने तपाईँले कसरी कुन बेला सोच्नुभयो? मलाई म जापान भ्रमणमा गएको बेलामा जापानको प्रधानमन्त्रीलाई हामीले भन्यौँ नेपाल गरिब छ र तपाईँहरू धनी हुनुहुन्छ मद्दत गर्नुहोस् भन्यो। प्रत्युत्तरमा जापानको प्रधानमन्त्रीले तात्कालीन झन्नै 16 वर्ष हुन लागिसक्यो नेपाली चाहिँ मा आत्मगौरव छैन, आत्मविश्वास छैन, नेपालीले ड्युटी बुझ्न छोडिसके, नेपालीले समय बुझ्न थालिसके, यति गरेर इमान्दारिताको बाटोमा हिँडिदिनुहोस् त देश कहाँ पुग्छ? प्रकृतिले सब थोक तपाईँहरूलाई दिएछ, हामीलाई बरु केही पनि दिएको छैन, तर हामीले जापान बनायौँ, नेपाल नेपालीले बनाउँछ भन्ने त्यति आत्मविश्वास पैदा गरिदिनुहोस् त, अनि नेपाल बन्छ कि बन्दैन, नेपालबाट हामी माग्ने हुन्छौँ, र मलाई एकदम खत लाग्यो। त्यो तपाईँलाई जापानको प्रधानमन्त्रीले भन्नुभयो? जापानको प्रधानमन्त्रीले भन्नुभएको थियो है। अब मैले त्यतिखेर मैले मेरो दिमागमा धेरै यो कुराले एट्याक गर्यो, म त्यतिखेर सामान्य सांसद भएर मात्रै म गएको थिएँ, मन्त्री हुनुभन्दा पहिलाकै कुरा 2057 सालको कुरा हो यो। त्यसपछि मैले 2048 सालमा म पहिलोचोटि जितेर आएपछि म तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायजीको घरमा गएको थिएँ र कुराकानीको सन्दर्भमा पदमा रहेसम्म म नेपालमा रहन्छु, मेरा परिवारका सबै मानिस म अमेरिका सिफ्ट गरिसकेँ, त्यसपछि म पनि अमेरिका सिफ्ट हुन्छु भन्नुभएको थियो प्रधान न्यायाधीशले भन्नुभयो हो। त्यतिखेरै मेरो दिमागमा हिट गरेको थियो। त्यसपछि मैले देखेँ जब तपाईँलाई लाग्यो कि प्रधान न्यायाधीश जस्तो मान्छे जो चाहिँ देश पछि पछि देश छोडेर जान्छु भनेर सोच्दछ उसले देशलाई के गर्ला के गर्ला? मैले त्यति पछि बेलायतमा नेपालको राजदूतले अवधि सकिने बेलामा बेलायत सरकारबाट चिठी लेखाएर बेलायतको लागि नेपालको राजदूत उहाँलाई नै फेरि बनाइदिन्छु भनेर चाहिँ बनाइदिनुहोस् भनेर चिठी लेखाएछ नेपालको राजदूतले। पछि नेपालले उनलाई त्यहाँ चाहिँ नपठाउँदा त्यही उनी पिआर लिएर नेपालको राजदूत बेलायतको पिआर लिएर त्यहीँ बास बस्थे। मलाई त्यो दिन त्यो चिठी हेर्दा मलाई लाज लाग्यो र त्यस्ता नेपालीप्रति मलाई घृणा पनि लाग्छ र घृणा पनि लाग्यो। मैले देखेँ कतिपय नेपालको मुख्य सचिव भएको बेलामा पिआर लिया छ, मैले देखेँ सचिव भएको छ तर श्रीमती डिलिभरी चाहिँ गराउनको निम्ति ऊ अमेरिकामा गएको छ, किनभने
मेरो भावी संतान चाहिँ अमेरिकन नागरिक हुनु पर्छ भन्ने अनि देश कसले बिगार्छ मैले मजदुरले बिगारे देश किसानले यो देश बिगारे सडकमा फुटपाथमा व्यापार गरिरहेकाले बिगारे या कसले बिगारे यो देश तर फेरि त्यो जसरी तपाईले भन्नु पनि यसरी जानेहरू यसरी जसले चाहिँ देशप्रति इमानदारीता नै गरेनन् उनीहरूले कसरी बनाउनन् उनीहरूले पनि सधैँ दोष लाउने गरेको छन् नेताहरूलाई किनभने नेताहरूले देश बनाएनन् देशको अवस्था यस्तो छ हाम्रो सन्तानको भविष्य देशमा राम्रो छैन त्यसैले सन्तानको भविष्यको लागि हामीले चाहिँ बाहिर जानुपर्छ बाहिर जानु बाहिरको देशको चाहिँ त्यहाँबाट त्यहाँको टेक्नोलोजी त्यहाँको शिक्षाले हाम्रो सन्तानको विकास हुन्छ त्यसैले यहाँ नेताहरूले देश बिगारे त्यसैले हामी बाहिर जान बाध्य भयो भन्छ नि उनीहरू मैले विदेश भ्रमणको विदेशमा गएर केही काम गरेको वा विदेशमा अध्ययन गरे गर्न गएकाहरूको मैले कहीँ कतै विरोध गरेको छैन मैले कसको विरोध गरेको नेपालको नागरिक पनि छन् नेपालको महत्त्वपूर्ण पदमा पनि बसेका छन् अनि विदेशको नागरिक पनि बनेका छन् बन्ने प्रक्रियामा गएका छन् नेपाल मनबाटै हटाउँदै गएको छ अनि विदेश मनमा बोक्दै गएको छ हो त्यो चाहिँ गर्न म दिन्न भनेकै हो त्यस्तो व्यक्ति राजनीतिमा छ भने राजनीतिमा पनि हटाउनु पर्छ निजामती प्रशासन अथवा नेपालको कुनै किसिमको प्रशासनमा छ भने मैले हटाउनु पर्छ भनेर त्यही अनुसार अगाडि बढ्दा अहिले संविधानमा संविधानको 291 धारामा प्रष्टसँग चाहिँ व्यवस्था भयो अहिले व्यवस्था गरिएको छ त्यो मेरै प्रस्ताव हो राष्ट्रको आवश्यकता हो त्यस कारणले कुतर्क गर्नेको कुबुद्धिमा गएका निजी स्वार्थमा मात्रै गएका देशलाई निजी स्वार्थमा बन्दकी बनाउने हरूको कुनै तर्क म सुन्न चाहन्न जस्तै तपाईँले अघि भन्नु र गर्नु उपयुक्त पनि छैन तर भन्नु भने नेतृत्वमा नेता पार्टीमा राजनीतिमा पनि त्यस्तो व्यक्तिहरूले चाहिँ त्यस्तो व्यक्तिहरू इमान्दारिता देखिँदैन काम गर्न सक्दैन भन्नु जबकि त्यो विभिन्न समय आइरह हुन्छ तपाईँकै पार्टीमा या विभिन्न अन्य पार्टीमा पनि कतिपय नेताहरू कति आफै पिआर होल्डरहरू पनि छन् भन्ने कुराहरू आउँछ या कतिपयको अधिक धेरैको चाहिँ श्रीमती या छोराछोरी विदेशमा छन् र तपाईँले भने जस्तै कुनै पनि बेला उनीहरू यहाँ चाहिँ उनीहरूले भविष्य देखेनन् उनीहरूको नजरको भविष्य देखेनन् भने उनीहरू जान तयार हुन्छन् यसलाई कसरी रोक्न सकिन्छ यसलाई समाजको प्रतिबिम्ब राजनीतिक पार्टी र नेतामा पनि परेको छ र म त खुल्ला रूपमा आह्वान गरिरहेको छु भ्रष्ट नेता छन् त्यसलाई दण्डित गर्नुहोस् नेपालप्रतिको मोह त्यागेर विदेशी मोह बोकेका नेताहरूलाई जसको भित्र नेपाल भन्ने भाव नै छैन नेपाली भन्ने भाव नै छैन त्यसलाई नेता नमान्नुहोस् जो नेता सब थोक मेरो छोरा वा छोरी हो त्यसैको निम्ति म बाँचिरहेको छु त्यसैको निम्ति म लागिरहेको छु त्यसैको निम्ति म राजनीति गरिरहेको छु भन्छन् भने ती नेता देश र जनताप्रति विश्वासघात गरिरहेका छन् र उनीबाट तपाईँले केही आशा राख्नु भनेको तर त्यो आफू आम जनताले त अन्दाज हुन्छ एउटा कहिलेकाहीँ पत्र पत्रिकामा आउँछ तर यस्तो हो वा होइन उनीहरू साँच्ची नै तपाईँले भने जस्तै देशप्रति इमान्दारिता नगरिरहेका नेता हुनु होइन थाहा पाउन सक्ने अवस्था त हुँदैन त्यो कसरी थाहा पाउँछ यो समाजमा केही कुरा लुक्दैन
तर मैले भने जस्तो जसै तपाई केही कुरा लुक्दैन तर थाहा पाएको कुरा आँट गरेर नबोल्ने हो भने त्यस्ता कायरहरू समाजमा म परिवर्तनको पक्षमा छु परिवर्तन मलाई पनि चाहिन्छ र परिवर्तन मलाई छिट्टै मेरै समयमा चाहिन्छ भन्ने हो भने त्यो आशा गर्नु त्यस्ताले चाहिँ आफू सुखी समृद्ध हुने कुरा गर्नु यो मुलुक सम्पन्न हुन्छ समृद्ध हुन्छ भने विश्वास गर्नु पनि गलत कुरा हो त्यसैले गर्दा मैले बारम्बार उठाएको छु परिवर्तन कसको निम्ति नेपाल र नेपालीको निम्ति तपाईँ यसरी आह्वान गर्न सक्नुहुन्छ हरेक पार्टीलाई चाहिँ पार्टीका नेता यही सन्दर्भमा भनौँ को नेताको को चाहिँ श्रीमान या श्रीमती या छोराछोरी कसका विदेशमा छन् कसका पिआर होल्डर छन् कसका ग्रिन कार्ड पाएका छन् कसका सिटिजन भएका छन् ऊ नेता आफै इमान्दार हो नि परिवारको सदस्य यस्तो हरेक नेताले एउटा श्वेत पत्र हरेक पार्टीले एउटा श्वेत पत्र जारी गर्नु पऱ्यो भने तपाईँ आह्वान गर्न सक्नुहुन्छ मैले पहिल्यै पनि नेकपा एमालेमा मैले बैठकमै पनि राखेका थिएँ कि नेकपा एमाले कमसेकम यसबाट मुक्त हुनुपर्छ डिभिपिआर ग्रिन कार्डबाट मुक्त हुनुपर्छ र म फेरि म भन्दैछु कतिले व्यक्ति स्वतन्त्रताको कुरा ल्याएका छन् मैले कतिपय नेताहरूको सुन्छु नेता पावरमा भयो भने सबभन्दा राम्रो काम मेरै छोराले गर्छ वा मेरै छोरीले गर्छ भने महत्त्वपूर्ण पद उसैलाई दिनु पऱ्यो अनि पावरबाट खुस्किएपछि चाहिँ अनि मेरो कुरा मानेन मेरो छोरा पनि पिआर लिएर गयो ग्रिन कार्ड लिएर गयो तर म चाहिँ यहाँ चाहिँ नेपाल र नेपालीकै निम्ति लागिरहेको छु यो द्वैध चरित्र बोक्ने नेताहरू पनि छन् त्यसैले गर्दा म भन्छु नेताको नजरमा द्वैधपन आयो भने उसले लिड गर्न सक्दैन तपाईँले जुन प्रस्ताव राख्दाखेरि तपाईँको पार्टी एमालेमा चाहिँ के जवाफ आयो के गर्ने एमाले के भन्यो अब त्यसलाई त्यो बेलामा गहनतम रूपमा लिएन अब अहिले मैले प्रस्ताव राखेको छैन तर अब प्रस्ताव राख्ने हो भने झन्नै झन्नै 95%बाट समर्थन पाएर त्यो पारित हुन्छ त्यो बेला तपाईँले समर्थन पाउन सक्नु भएन अब पाउँछु भन्ने तपाईँलाई लाग्छ त्यो बेला कठिन थियो तर म एउटा कुरा अहिले पनि म आम जनसमुदायमा पनि आह्वान गर्न चाहन्छु तपाईँले जे थाहा पाउनु भएको छ देश र जनताको हितमा छैन निजी स्वार्थमा मात्र त्यो कुरा छ भने त्यो नेता र उनको नेपालप्रतिको मोहभन्दा विदेशप्रतिको मोह बढी छ भने नेता नमान्नुहोस् खाल्डोमा जाकिने काम आफै नगर्नुहोस् अब जस्तै तपाईँले यही जुन गर्नुभयो एउटा विदेशमा यहाँका बसेका मान्छे विदेशमा विदेशप्रति वफादार भएर यहाँ वफादार भएनन् भन्ने खालको जुन सन्देश दिनुभयो तपाईँको सन्देशले एउटा आम जनतामा ठुलो सन्देश गयो त्यही सन्देशलाई क्यास गरेर केही व्यक्तिहरू विदेशबाट फर्केर नेपाल आए र नेपालमा राजनीति गर्न खोजे र वर्तमान दलहरूलाई अहिलेका दलले केही गर्न सकेनन् यिनीहरूले देश बिगारे लोकतन्त्र आयो प्रजातन्त्र आयो त्यसको यत्रो लामो समयसम्म पनि उनीहरूले केही गरेनन् देशलाई कहीँ पुर्याएनन् देश जहाँको त्यहीँ रह्यो जस अधोगतिमा गऱ्यो त्यसैले हामी चाहिँ विदेश देखेर आएका छौँ विदेशमा काम गरेका छौँ सबै हामी फर्केर आएको छौँ अब हामीलाई जिताउनुहोस् हामी देश चलाउँछौँ भन्नेहरू पनि आए त्यसलाई के भन्नुहुन्छ विदेशी माया मोह र त्यागेर आउनु भएको छ त्यागेर आउनु भएको छ उहाँ आफूलाई त होला विश्वास तर त्यो विश्वास त जनतामा दिलाउनु पऱ्यो र म भन्न चाहन्छु नराम्रो देखाउने मात्रै होइन
राम्रो पनि देखाउनु पर्यो र नराम्रोलाई परास्त गर्नको निम्ति राम्रो गर्नेले स्थान लिनु पर्यो। विश्वास एकै दिनमा एकै रातमा एकै क्षणमा प्राप्त हुँदैन। त्यसकारणले जनविश्वास पैदा गर्नको निम्ति कठिन सङ्घर्षमा लाग्नु पर्यो। मैले देखेको छु, मैले देखे सुने, म टेम्पो चढ्छु, म बस चढ्छु, तर कतिपय नेता चाहिँ खाली टेम्पोमा फोटो खिचाएर घरमा करोडौँको गाडी छ, घर जत्ता फर्क्यो त्यतै आइना देखिने टल्किने छ, महिनाको को लाखौँ लाख आम्दनी छ, तर म चाहिँ टेम्पोको नेता भएको छु भनेर भन्नुभएको छ भने, म फुटपाथको नेता भएको छु भन्नुभएको छ भने, आज यस्तो फोटो खिचाए त्यसकारण मलाई मानिदेऊ भन्ने हो भने, तपाईँले नेताको जीवनशैली र तपाईँले नेताको जीवनशैली र नैतिकता कुराहरू पनि उठाउनुहुन्छ बेला हो, मैले उठाउँछु, के बोलिँदैछ र के गरिँदैछ यथार्थ हो या काल्पनिक हो या नक्कली कुरा हो। नक्कली कुरा गरेर एक छिनको निम्ति विश्वास जित्न सकिँदैन, सकिँदैन। आउनु भएछ देश बनाउने सङ्कल्प लिएर आउनु भएको छ भने मैदानमा त आउनु पर्यो नि। त्यही नक्कली कुरा र जुन चाहिँ उहाँहरूको जीवनशैलीले गर्दा पनि त आम जनताबाट विश्वास गुमिरहेको हो कि क्या अहिले नेताहरूको त्यस्तो लाग्छ? त्यो पनि गुम्या छ, गुम्या छ। म गरिबको नेता भन्ने तर घर हेऱ्यो भने गरिबले देख्यो भने गरिबै तर्सेर त्यहीँ फेन्ट भएर मर्लान् भन्ने जस्तो स्थितिमा भयो भने नेता हुनसक्छ? मैले एक समयमा एकजना नेता नेपालको आफू अरूलाई देखिनु हुँदैन तर नेता चाहिँ को दिमाग बढाउनको निम्ति चाहिएको सबै चिज उसलाई बन्द कोठामा राखिदिनुपर्ने अनि जे मन लाग्यो त्यही खाने, जे मन लाग्यो त्यही गर्ने, अनि त्यसबाट दिमाग चाहिँ सकारात्मक हुन्छ अरे। नेतृत्वको दिमाग सकारात्मक रूपमा कुन बेला हुन्छ भने जुन बेला उनले जनताको पिर बुझ्छ, मार्का बुझ्छ र त्यसबाट आफू पनि पिर पर्दा पीडित भएको, जनता खुसी हुँदा खुसी भएको, जनताले दुःख पाउँदा आफूले पनि दुःख पाएको, दुःख सुखको साथी जुन बेला भएको हुन्छ नि, त्यो मात्रै जनताको नेता हुन्छ। त्यस्ता नेताहरू छन् त हाम्रो परिप्रेक्ष्यमा? त्यस्ता नेता पनि छन् तर किनेर नेता हुनेहरू पनि को सङ्ख्या पनि कम छैन। स्वदेशी पैसा होस् या विदेशी पैसा होस् त्यसबाट किनेर भए पनि म चाहिँ नेतै हुनुपर्छ भन्नेहरू पनि छै छन्। त्यस कारणले नेता आफू पनि खरिद बिक्री हुने, अरूलाई पनि खरिद बिक्री ठान्ने जो छन् नि हो ती सबै ढोङ्गी नेता हुन्। ढोङ्गी नेता हुन्, जनताले हेर्दैछ, कहिलेकाहीँ जनतालाई पनि झुक्याइहाल्छ, नभए जनताले ड्याम्का दिएको बेलामा धुरु धुरु कोठामा रुन्छ। जनता लामो समयसम्म झुकिरहँदैनन् भन्नुभयो तपाईँ हो। अब जस्तै अब अहिले भर्खरै चुनाव जितेर आउनुभएको छ, चुनाव लडेर आउनुभएको छ, तपाईँको चुनावी प्रतिस्पर्धा पनि निकै रोमाञ्चक रह्यो, निकै समग्र देशले हेरेको एउटा चुनावमध्ये तपाईँको चुनाव पनि त्यो एउटा हेभी वेट प्रतिस्पर्धीसँग हुनुहुन्थ्यो तपाईँ हो।
तपाईको आफ्नै छवि थियो, उहाँको आफ्नै छवि थियो, उहाँसँग भेट भयो तपाईको चुनाव जित्नु भएपछि? मलाई चुनावी प्रचारको अभियानमा पनि उहाँसँग भेट भएन, चुनावको परिणाम आएपछि पनि भेट भएको छैन। चुनाव जितेपछि भेट्न जान्छु, उहाँलाई मेरो परिचय गराउँछु भन्नुभएको थियो। मैले समय मागेको छु, पाएको छैन, पाए पनि म पछि म भेट्न जान्छु। अहिलेसम्म तपाईँले भेट्न पाउनु भएको छैन? पाएको छैन र भन्ने छु, मिलेर काम गरौँ। लालबाबु पण्डित मै हुँ। चुनाव उहाँले हारिसक्नु भएपछि, तपाईँले जितिसक्नु भएपछि उहाँबाट केही त्यस्तो प्रतिक्रिया आएको तपाईँले थाहा पाउनु भएको छ? मलाई कुनै प्रतिक्रिया दिएको मैले थाहा पाएको छैन। तपाईँलाई जितको बधाई दिनुभयो कि भएन उहाँले? त्यो पनि मैले पाएको छैन। त्यस्तो तपाईँको उहाँलाई भेट्ने चाहना अझै नै बाँकी छ? बाँकी छ, कुनै दिन पुरा हुन्छ। तपाईँको चाहना पुरा होस्। अरू तपाईँ अहिले फेरि चुनावपछि अर्को के अधिकारीसँग डान्स पनि गर्नुभयो? मेरो घरको छेउमा, मलाई थाहा पनि थिएन, उहाँले चाहिँ देशमा बाल विवाह र त्यसपछि दाइजो प्रथा को विरोधमा सामाजिक परिवर्तनकै लागि एउटा सिनेमा चाहिँ बनाउनु भएको रहेछ, राजा रानी। राजा रानी, राजा रानी। चान्सले मेरो छेउकैमै चाहिँ ठुलो मासको उपस्थितिमा उहाँले कार्यक्रम राख्नु भएको थियो। म चुनावी प्रचार अभियान र त्यसपछि धन्यवाद ज्ञापन सकिसकेपछि मलाई चिफ गेस्ट बन्नको निम्ति अनुरोध गर्नुभयो। म चाहिँ आफ्नै चुनाव क्षेत्र, आफ्नै घर छेउ पुग्नुभएकोले गर्दा मैले चाहिँ हुन्छ भने, विषयवस्तु मलाई मन परेकोले गर्दा म गएँ र त्यो कार्यक्रममा म सहभागी भएँ। कार्यक्रममा सहभागिता हुँदा देशमा सबै क्षेत्रबाट सकारात्मक पहलकदमीको आवश्यकता भएकोले गर्दा, कला क्षेत्रबाट पनि उहाँहरूले त्यो पहलकदमी गर्नुभएको छ भने मैले सकारात्मक रूपमा ल्याएको छु, अन्यथा भन्नै हुँदैन। उहाँहरूले चाहिँ त्यो सिनेमाको गीतमा नाच्न थाल्नुभयो, मलाई पनि नाच्नुहोस् भन्नुभयो, मैले पनि नजाने भने पनि साथ दिनुभयो तपाईँले। तर त्यो बेला चाहिँ के अधिकारीको सबैले अटोग्राफ लिइरहेको थिए, तर उहाँले चाहिँ मभन्दा ठुलो सेलिब्रिटी उहाँ भनेर तपाईँको अटोग्राफ लिनुभयो? हो, पैसामा लिनु पऱ्यो होइन? एउटा चिन्ह चाहिँ, सानो चिन्ह चाहिँ हो है, त्यो नोट म जिन्दगीभरि राख्छु भनेर लिनुभएकोले गर्दाखेरि त्यो चाहिँ हो। तपाईँलाई कस्तो अनुभव भयो, कस्तो लाग्यो त्यो? अब उहाँले अपर्झट ल्याइहाल्नुभयो, अब झन्नै 2000 जति मासको बिचमा स्टेजमा मैले नकार्न सकिनँ त्यति। तपाईँलाई अरूले पनि कहिले अटोग्राफ त्यसरी मागेका छन्? मागेका छन्, दिनुभएको छ? दिएको छु। कस्ता मान्छेहरूले माग्छन्? समाजमा परिवर्तनको निम्ति लाग्नेहरूले मसँग माग्छन्, धेरै युवाहरूले माग्छन्। म चाहिँ दक्षिण कोरियाको संसद भवनमा गएको थिएँ यसो एकचोटि हेरौँ भनेर। कोरियालीहरू, म नेपालको राष्ट्रिय ड्रेसमा थिएँ, अचम्म लागेर सबै झुम्मिएर आएर फोटो खिच्न पाउँछु कि भने, हुन्छ भने। यहाँ पनि तपाईँसँग फोटो पनि खिच्छन् सेल्फी खिच्नेहरू? हो, सेल्फी खिच्नेहरू बढी युवाहरू छन्। के भन्छन् तपाईँलाई, किन तपाईँसँग सेल्फी खिच्ने, तपाईँले के गर्नुभयो, के मन पर्यो तपाईँको भन्छन् उहाँले? युवाहरूको भित्रको निराशालाई तोडेर आशावादी बनाएर देश बनाउने सन्दर्भमा विदेशमा रहेका युवाहरूलाई पनि नेपाल फर्काउने, नेपाल हामीले नै बनाउने हो। युवा विदेश पठाएर यो देश बन्दैन,
र विदेशमा गएर नेपाललाई धारे हात सराप्नेहरूबाट यो देश बन्दैन त्यसकारण दुःख कष्ट गरेर भए पनि नेपालमा बस्छु र नेपाल बनाउँछु भन्ने बाटै बन्ने भएकोले गर्दा म त्यही बाटोमा अगुवाई गरिरहेको हिँडिरहेकोले गर्दाखेरि यो कुरा मन पराएर उहाँहरूले तपाईँसँग खेल्दा हुनुहुन्छ एकचोटि फेरि त्यो तपाईँको चुनावकै सन्दर्भमा जाउँ चुनाव लगत्तै आफ्नो चुनावी खर्च सार्वजनिक गर्ने तपाईँ लगभग पहिलो मान्छेमध्ये एउटा हुनुहुन्थ्यो लगभग 13 लाखको हाराहारीमा खर्च 13 लाख 16 हजार 13 लाख 16 हजार खर्च भयो भन्नुभयो तपाईँले हो कि त्यतिले पुग्यो चुनावी प्रतिस्पर्धामा भाग लिन जस्तो मेरो तर्फबाट भएको खर्च हो जनताको तर्फबाट मेरो निम्ति खर्च गरिदिएको त्यो म त्यो हिसाब मसँग हुँदैन हुँदैन जस्तै निर्वाचन आयोगले एउटा 25 लाखको मापदण्ड तोकेको थियो त्यो अनुरूपको हो निर्वाचन आयोगले अधिकतम 25 लाख तोकेको न्यूनतम यति गर्नै पर्छ भनेर तोकेको छैन त्यस कारणले अधिकतम मापदण्डको झनै झनै आदिमै मेरो तर्फबाट भएको खर्च निर्वाचन आयोगले तोकेको पनि त उम्मेदवारको तर्फ खर्चै हो नि होइन हो उम्मेदवारको तर्फ हो र त्यो पनि चुनावको मितिसम्मको खर्च हो चुनावको परिणाम आइसकेपछिको पनि खर्च हुन्छ त्यो त्यसमा जोडिँदैन अर्को कुरा तर यसमा पनि अरूले त जसरी भनिरहेछन् यो 25 लाखै पनि अपुग छ 25 लाख खर्चले पनि चुनाव धान्न गाह्रो छ आजभोलि गाडी घोडादेखि लिएर चुनावको प्रचार प्रसारमा पम्पलेट कार्यकर्तालाई खाना खुवाउनेदेखि लिएर सबै कुरामा छ तपाईँले कसरी म्यानेज गर्नु अरूसँग मेरो तुलना हुँदैन किन तुलना हुँदैन भने अरूको प्रचार गर्दिनको निम्ति प्रचारकलाई खर्च दिनुपर्ने हुन्छ अरू प्रचार उल्टो खर्च गरेर उनीहरू आए हो उल्टो खर्च गरे कसैले झन्डा बनाइदिए मैले मेरो चुनाव अवधिमा मेरो मोबाइलमा सबै रिचार्ज गरिदिने प्राय विद्यार्थीहरू थिए जसरी यो 13 लाख चाहिँ तपाईँले केमा खर्च गर्नुभयो 13 लाख 16 हजार अब त्यो केही गाडी भाडामा छ केही चाहिँ सञ्चार माध्यममा बुस्ट गर्ने कुरामा छ केही कार्यकर्ताको बिचमा छ केही झन्डा ब्यानर जुन जुन शीर्षक तोकेको छ त्यही शीर्षक अनुसार गरेका छ केही भोटर लिस्टसँग जोडिएको छ अब जसरी अब चुनाव जितेर आउनुभयो चुनाव जितिसकेपछि अब वाम गठबन्धनको सरकार बन्ने लगभग निश्चित छ अत्यधिक बहुमतको सरकार बन्दैछ देश आफै संविधान आफै समाजवादी समाजवाद उन्मुख छ संविधान देश संविधान नै देश समाजवाद उन्मुख भनिसक्यो अब यो वाम गठबन्धनको सरकार आउँदाखेरि अब तपाईँलाई त्यो संविधानले निर्दिष्ट गरेको दिशा या संविधानले देखेको दिशामा जान कसरी सम्भव होला जस्तो लाग्छ संविधानको कार्यान्वयनमा हामी अगाडि बढ्दैछौँ यो कार्यान्वयनको सन्दर्भमा अगाडि बढ्ने सन्दर्भमा संविधान संशोधन गरेर यसलाई समृद्ध पनि बनाउँछ भने के संशोधन गर्नुपर्छ संविधानमा अहिले के संशोधन गर्नुपर्छ भने त्यसमा हामी कुनै निष्कर्षमा छैनौँ पर्यो भने गर्छौँ पर्यो भने हामी गर्छौँ किनभने यो ढुङ्गाले लेखेको शिलालेख जस्तो होइन यसमा सबैको सबै कुरा परेको छैन त्यसैले गर्दाखेरि केही असन्तुष्टि पनि रह्यो हो तर यो कार्यान्वयनको सन्दर्भमा रहेका असन्तुष्टिहरूलाई सम्बोधन गर्न अझै पनि तयार हुनुपर्छ असन्तुष्टिहरूलाई सम्बोधन गर्न तयार हुनुपर्छ तर सबै किसिमको असन्तुष्टि जसले संविधान कार्यान्वयनमा बाधा पुर्याउँछ अथवा नेपाल र नेपालीको हितमा छैन राष्ट्रिय एकताको हितमा छैन सामाजिक सद्भाव कायम गर्ने हितमा छैन वा आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने सन्दर्भमा चाहिँ हितमा छैनन् भने त्यो राष्ट्रिय हितमा नभएका कुराहरू यसमा पर्दैनन् राष्ट्रिय हितमा भएका कुराहरू संसारको सबभन्दा मोटो संविधान
भारत को संविधान त वर्ष को सरदर में दुईचोटि संशोधन हुन्छ भने नेपाल को संविधान संशोधन ही होने सकते भने कसैले भन्या छैन। यो पनि संशोधन हुँदै मोटो हुँदै जाला विस्तार संशोधन हुँदै जस्तै वामपन्थी सरकार आउँदै छ अहिले हैन, वामपन्थी सरकार आउने तयारीमा छ, दुई गठबन्धन लगभग एउटै पार्टी बनाउने तयारीमा पनि हुन्छ, विगतमा पनि बेला बेलामा वामपन्थी सरकार आएका हुन्, तर जुन चाहिँ मनमोहनको नौ महिनाको वामपन्थी सरकार छ त्यो सरकार बाहेक अन्य सरकारले चाहिँ वाम सरकारको छनक दिन सकेनन् कहिले पनि। अब के लाग्छ अहिले त्यो अवस्था छ? अब पार्टी एकीकरण पनि हुन्छ, सरकार पनि बन्छ, सँगसँगै अगाडि बढ्छ। पार्टी पूर्ण रूपमा एकीकरण हुन त समय लाग्छ, सरकार पूर्ण हुन धेरै समय लाग्दैन। अब मुलुक थाई सरकार प्राप्त गरेर आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्छ, तर एकै दिन एकै रात एकै समय एउटै सरकारले सबै कुरा पुरा हुन्छ भन्ने अहिले नै तर एउटा दिशा एउटा दृष्टिकोण दिशा र दृष्टिकोण लिन्छ त्यसमा कुनै दुई मत छैन। तपाईँले गृहमन्त्री बन्छु भन्नुभएको छ? मैले गृह भनेको छैन, मैले भनेको के हो भने मैले दुई वर्ष अगाडि जब म मन्त्रीबाट हटेँ त्यतिखेरै इन्टरभ्यूमा मैले भनेको थिएँ र अहिले फेरि प्रसङ्ग, गृह मेरो जिम्मेवारी आयो भने म यो गर्छु, जलस्रोत आयो भने यो गर्छु, स्वास्थ्य आयो भने यो गर्छु, शिक्षा आयो भने यस्तो गर्छु। मैले एउटा चाहिँ परिवर्तन त्यहाँ यो कुरामा चाहिँ परिवर्तनको संकेत मैले गरे हुँ। हरेक मन्त्रालय पायो भने यो गर्छु भन्ने तपाईँको दृष्टिकोण क्लियर? मेरो टोटल म क्लियर छु। जसरी सामान्य प्रशासनमा तपाईँले देखाउनु भयो त्यस्तो अन्य पनि सामान्य प्रशासनमा मैले ल्याएको पोलिसी कुनै नेताले मलाई सिकाएर ल्याएको होइन, होइन, म नेपालकै सात साल पछिका प्रशासनमा रहेका विशिष्ट श्रेणीमा र अहिले प्रशासनमा अध्ययन अध्यापन गरिरहेकादेखि लिएर कानुन विज्ञ सारा गरेर झन्डै झन्डै 5000 जतिसँग मैले सुझाव लिएको थिएँ र बोल्ड निर्णय गरेर अगाडि बढेको थिएँ। धेरै नेताहरू त्यसखेर विरोधमा थिए, क्याबिनेटमा त धेरै विरोध बावजुद पनि तपाईँले गर्नुभयो यो सफलता प्राप्त गर्नुभयो। त्यसैले आँट र विश्वास र दिशा ठिक लियो भने सफलता पाइन्छ, गन्तव्यमा पुगिन्छ, यो मेरो आत्मविश्वास। हस्, तपाईँलाई हाम्रो धेरै धेरै शुभकामना छ, फेरि तपाईँ यस्तै जिम्मेवारीमा पुग्नुहोस् र उदाहरण बनेर देखाउनुहोस्। चुनाव जितको लागि पनि शुभकामना, भावी सरकारको लागि पनि शुभकामना। मलाई यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो त्यसको निम्ति जनता टेलिभिजनप्रति आभार प्रकट गर्दछु, धन्यवाद। हामीले कुरा गर्यौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता लालबाबु पण्डितसँग। हामी दभ्यूमा यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।